दस दस वर्ष पछि आएको मुद्दा चाहिँ आज आएको जो पेशी गयो अब त्यो नसुन्ने जनताले हत तरिकावाला क्या हो यो यस्तो पनि हुन्छ कहीँ कति जनताले रुवाउने जनता अब वकिलहरूको विरोधमा गइसक्यो जनताले पनि तिमी पनि प्रधानमन्त्रीको राजीनामा देऊ उनी त्यो पोजिसनबाट बाहिर निस्केर उनले चाहिँ भाग बढ्न मागे सडकमा त्यो गर्ने होइन माने न्याय विरुद्ध काम त गर्नु भएन त्यो पदबाट गैर भएर अर्डिनरी मान्छे भएर उनले गरेको थियो हामी त्यो चालु गऱ्यौँ आखिर सुप्रिम कोर्ट र कुनै पनि कोर्टमा त भ्रष्टाचार व्याप्त छ हामीलाई थाहा छ छत्ता छुल्ले रहेछ यहाँ त उसले उसलाई दोष लगाउने उसले उसलाई दोष लगाउने गर्दाखेरि त फेरि जथाभावी गाली गरिरहेको छन् कसले कसलाई गाली गरेको कसले कसले गाली गरेका छन् एकदम आक्रोशित यहाँ त एकदम आक्रोशित भएर जनतालाई हामी आह्वान गर्छौँ आउनुहोस् तपाईँ अब यहाँ बाह्रको अध्यक्षले त्यसरी बोलेर बाह्रको नै इज्जत डाउन गर्ने होइन त्यो ठाउँ त्यसलाई चाहिँ मान्छेले चाहिँ लखौँ लखौँ रुपियाँ दिएर मुद्दा छिनोफिनो गर्ने भनेर मन्त्री हमालको नियुक्ति र चोर्ने सब्जना प्रधानमन्त्री तिनवटाको कुरा थियो यहाँ प्रचण्डको पनि बोलाइ त केही देखिएन यो यो सबै निम्ति आएको प्रधानमन्त्रीले हो अब त्यो दोष डाइभर्ट गर्नलाई पनि उनले चाहिँ राजालाई गाली गरिरहेको छन् चित्तवादको बोल्ने कुरा नि एक्लो बृहस्पति झुट्टा भइहाल्छ कसरी दिएर सबभन्दा ठुलो भए त या माधव नेपालले या हाम्रो देउवालले भएको छ मास्ट यसो करायो अर्कोले उता करायो अनि त्यो त्यो बोलाउने नेताहरू छन् नि तिनीहरू चाहिँ नि त्यही लैलैमा बग्छन् उसले जे पनि हँ भनेर उता पनि उसलाई पनि हँ भनेर गर्छन् नाराबाजीमा गयो कि हाँसेर पनि बसेका होलान् रिसाएका पनि होलान् त्यो प्राप्त होला जस्तो मलाई लागेन प्रधानमन्त्रीसँग मिलेर भागभन्डा खोजेर उहाँले जुन गर्नुभयो त्यसको आधारमा राजीनामा देऊ भनेर भने हो त्यो बिल्कुल उचित थियो प्रधानमन्त्री पनि उत्तिकै दोषी चोर्ने समय दोषी प्रधानमन्त्रीले पनि चोर्ने समय पनि राजीनामा दिनुहोस् मुलुकको सबभन्दा ठुलो भनेर सुप्रिम कोर्ट पुलिससँग झडप गरेको यसले चाहिँ संसद पनि बिजाइदिएको थियो नि त कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबै खत्तम भयो न्यायालयसम्म पनि न्याय नपाइने अवस्था चोर्ने सबै राजीनामा दिनु तर उक्ली एक्लो हुँदैन प्रधानमन्त्री पनि दिनुपर्छ ओली बिल्कुल चोखिँदै गएका छन् सुप्रिम कोर्टले बिउजाएको लोकतन्त्रबाट त्यसलाई सदुपयोग भयो त ओली बेस के यी बेस छ भन्दाखेरि त 81 रुपियाँ पर्ने डिजलको चाहिँ 40 रुपियाँ चाहिँ ट्याक्स रहेछ नि त हाम्रो के को लोकतन्त्र त्यो खाए खाऊ नखाए घिच भनेर गर्छ सरकार गर्छ त्यो त सिलिन्डर घेर्नु पर्थ्यो 200-300 सिलिन्डर उनको चाहिँ घरको अहिले सुपारी दिनु नि प्रधानमन्त्री यिनी यसमा कङ्ग्रेसको पनि त ग्रुप होला नि विद्यार्थी सङ्गठन भन्छु यसै चल्दैन हामी कु चाहँदैनौँ माओवादी बन्दुकमा मान्छे 13,000 मान्छे मरेर मारेको आएको होइन प्रेसिडेन्सियल सिस्टममै जानुपर्छ बताउनु पऱ्यो किन नमाने नेपालको भलो चाहिँ नि छैन कु हुन्छ न तिमीदेखि विप्लवले ल काठमाडौँ घेरिदिऊ पुच्छ र टाउको कुरा हो यो त्योवाले मुख ट्याप्प पारिदियो प्रदेशलाई हामी त्यसको लागि प्रदेश बनायो हो र बिल्कुल रविश जनताले चाहिँ नि हामी काम गरे जस्तो देखाउनु खोज्छ खालि फटाइ फटाइ काम गरे मात्रै जनार्दन ओ प्रतिगामी सल्बाउनु थाल्यो भने प्रतिगामी त तिमी दलहरू नै भयो अहिले कसलाई कसले दोष छ त जनता प्रतिगामी हो जनताले सडकमा उत्तेजित भन्नै सक्दैन हामी पनि बुर्लुक उफेर आउनु पर्ने अवस्था आउनुसक्छ जनता वाच गर भेरिएन्ट आएको आएछ तर निर्मूल होइन लापरवाही पटक्कै नगरौँ मुलुक मुलुकमा फर्केर आइसक्यो तर यहाँ व्यापारको कुरा छ मिसइन्फर्मेसन त्यो कुनै हाल्दो होइन नेताले बोलाए भन्दैमा भिडभाडमा नजाउन् बी केयरफुल बाबा बी केयरफुल कुन बेला कसले कोरोनाले आफ्नो को गर्छ भन्न सक्दैन विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ डाक्टर साहब स्वागत छ यहाँलाई नमस्कार अदालततर्फ सिङ्गो देशको ध्यान आकृष्ट भएको छ जनताहरू त्यहाँ के भइराखेको छ भन्ने कुराको अन्यलतामा छन् कतिपय भने त्यतातिर सबैको ध्यान केन्द्रित छ र अहिले त राष्ट्र अन्तर्राष्ट्र जगतकै ध्यान न्यायालय नेपालको न्यायालयमाथि परेको छ त्यहाँ के भइराखेको छ तपाईँ के देख्दै हुनुहुन्छ डाक्टर साहब के भएको हो अदालतमा अदालतमा जुन किसिमबाट चाहिँ नि यो सुरुवातदेखि जे भइरहेको छ नि बढेका थिए न्यायाधीश बढेका थिए त्यो उद्देश्य प्राप्तिको लागि जुन अगाडि बढेको थिए त्यो प्राप्त होला जस्तो मलाई लागेन किनभने कुरा मुद्दा मेन मुद्दा के थियो भनेदेखि मेन मुद्दा सुरुमा जुन सुरु भएको चोलेन्द्र शमशेरले राजीनामा दिनुपर्छ भए जुन उठेको थियो त्यो त्यो हमालको मुद्दा हो त्यो अरू मुद्दा त सुधार कुरा थियो हमालको मुद्दामा कसरी चाहिँ नि चिफ जस्टिस चाहिँ नि प्रधानमन्त्रीसँग मिलेर भागभन्डा खोजेर उहाँले जुन गर्नुभयो अथवा प्रधानमन्त्रीले उहाँलाई पुरस्कृत गर्नुभयो भने जुन किसिमको कुरा चलेको थियो त्यसको आधारमा राजीनामा देऊ भनेर भने हो त्यो बिल्कुल उचित थियो बिल्कुल उचित किनभनेदेखि सुप्रिम कोर्टको चिफ जस्टिस भएपछि आफ्नो काम कर्तव्य अधिकारबाट बाहिर गएर चाहिँ नि पर्सनलमा उत्रिएर चाहिँ नि आफ्नो चाहिँ नि भाग खोज्नु
आफ्नो मान्छेलाई मन्त्री बनाउन खोज्नु अथवा प्रधानमन्त्री उनलाई पुरस्कृत गराउन खोज्नु. प्रधानमन्त्री पनि उत्तिकै दोषी, किन उनले मन्त्री बनाएको त प्रधानमन्त्रीले हो, यिनले त मागे मात्रै होला. अर्कोतिर चोलिन सम्झेर दोषी भनेर मूल मुद्दा त्यहीँबाट सुरु भएको, त्यतिमै अडेर एक दिन या दुई दिन साङ्केतिक मात्रै न्यायालय बन्द गरेर साङ्केतिक गरेर चाहिँ नि त्यसमै अडान लिएर प्रधानमन्त्रीले पनि चोल्ने सँगै पनि राजीनामा दिनुहोस् भनेर भनेको भए त कि जनताले पनि निकै साथ दिन्थ्यो. र त्यो हो पनि, त्यो बिल्कुल ठिक कुरा हो. सुप्रिमको अर्को चिफ जस्टिसले भाग खोज्ने कुनै कारण थिएन र प्रधानमन्त्री पनि गैर सांसदले चाहिँ संसदमा ल्याएर उनी नभई नहुने यसो गरी गर्न त्यो उचित थिएन. त्यसैले त्यतिमै अडेर बसाए वकिलहरूको र न्यायाधीशहरूको जनताले ठिक भन्थ्यो. तर अब के भयो भने अहिलेको दिनमा यति दिन आउँदाखेरि के देख्यो भने मुद्दा अब फरक हुँदै गयो, अब थपिँदै गयो. कुनै पनि आन्दोलन जे हुन्छ त्यही हुँदै गयो र हुँदाहुँदा अहिले जो वकिलहरूलाई मान्छेले कति मान गर्थे, इज्जत गर्थे, यी त सुप्रिम कोर्टको बस गर्नेहरू नै मुलुकको सबभन्दा ठुलो भने सुप्रिम कोर्ट. त्यहाँ त मेरो जग्गा उसको भने पनि, उसको सम्पत्ति मेरो भने पनि भन्ने ठाउँ हो त्यो. भने मतलब न्याय, अल्टिमेट न्याय पाउने ठाउँ थियो. त्यसमा बहस गर्ने, त्यसमा न्याय दिने कति महान हुन्छ भनेर जनताले त्यो नजरमा यिनलाई हेरेका थियो, जस्टिसहरूलाई पनि वकिलहरूलाई पनि. अब अहिले आएर त्यही वकिलहरूलाई र तिनीहरूलाई चाहिँ सडकमा उत्रेको, पुलिससँग झडप गरेको देख्दाखेरि जनता चिन्तित नहोस्, जनताले हत तरिकावाला क्या हो यो, यस्तो पनि हुन्छ कहीँ, त्यो ठाउँमा बसेर यस्तो यस्तो चाहिँ नि नचाहिने काम गर्ने भने भन्छ कि भन्दैन. अनिखेरि त्यसमाथि न्यायालय बन्द छ, कतिजनाको मुद्दा कस्तो समस्यामा परेका छ बिचराहरू त्यहाँ आएर रोइराखेका छन्, रोइराखे दस दस वर्षपछि आएको मुद्दा चाहिँ आज आएको त पेसी गयो अब त्यो नसुन्ने, अब अर्को पाँच छ वर्ष गए गएन भने कति जनताले रुवाउने. त्यसैले यिनीहरूले लोकीले भनिरहेको छ हामी मुद्दा अडेर बस्छौँ, हामी अड्छौँ, चोलेछौँ, राजीनामा देऊ. तर अब जुन पोइन्टमा गएको छ, जनता अब वकिलहरूको विरोधमा गइसके. अहिले हेर्दाखेरि जनताहरू पनि अब चाहिँ के गरे, यिनीहरू चोलेछौँ राजीनामा हुनु एउटा पोइन्ट मात्र थियो, हमाल गर्ने मात्र थियो. तर सुधारको लागि त चोल्न सम्झनाको ऊ त होइन, बहिर्गमन त होइन. जस्तो राजीनामा प्रधान न्यायाधीशले हटाउने पनि त कानुनी प्रावधान छ नि त, अब संवैधानिक प्रावधान होला त्यहाँ. जबसम्म प्रधान न्यायाधीशले काम कर्तव्य अधिकारबाट बाहिर गएर जुन काम गरेका छन् त्यसको लागि जनताले पनि तिमी पनि प्रधानमन्त्रीको राजीनामा देऊ भन्न पाइन्छ. उनी आफ्नो कर्तव्यबाट च्युत भए, उनी त्यो पोजिसनबाट बाहिर निस्केर उनले भाग बढ्न मागे भनौँ न, अथवा उनी त्यो पदबाट बाहिर निस्केर पुरस्कृत भए प्रधानमन्त्रीबाट. तर यता त के भइदियो, अब त सुधार कुरा, सुधार कुरा हुने बित्तिकै सडकमा त्यो गर्ने होइन. र सुधारको लागि चिफ जस्टिसले राजीनामा दिनलाई अब त्यहाँ त फेरि प्रक्रिया कुरा आउँछ, त्यहाँ त उनको त्यहाँ जुन विधि र प्रक्रिया छ त्यहाँ त हुन आउँछ. अघि सुधारै गर्यो भने त न्यायालय वकिलहरू पनि त सुधारको चाहिँ माग गर्यो भने त यता पनि त गैर सुधारको काम त गर्नु भएन नि, माने न्याय विरुद्ध काम त गर्नु भएन. यहाँ त त्यही देखिन थाल्यो. अब एकातिर पब्लिकको कुरा के थियो भने यो भ्रष्टाचार लेनदेनको कुरामा चाहिँ चोल्न सम चाहिँ नि एज अ सुप्रिम कोर्ट चिफ जस्टिस नभएर उनी गैर त्यो पदबाट गैर भएर अर्डिनरी मान्छे भएर उनले गरेको थियो, हामी त्यो चालु गऱ्यौँ. यहाँ त अहिले यिनीहरूले जुन गरेको छ, अब सुधारको लागि त सुप्रिम कोर्ट चिफ जस्टिस राजीनामा दिनु पर्दैन, उनलाई समेत लिएर सुधार हुनुपर्छ. यो त एक दिनको कुरा होइन, यो त महिनौँ लाग्छ, वर्षौँ पनि लाग्न सक्छ. आखिर सुप्रिम कोर्ट र कुनै पनि कोर्टमा त भ्रष्टाचार व्याप्त छ, हामीलाई थाहा छ. त्यहाँ त यतिसम्म माने माने भन्नु एकमा एक प्रकार कुकर्म नै भइरहेको छ, त्यहाँ कति सेटिङ भएर अब त बुझ्यो नि. र यिनीहरूको अहिलेको कारण यो काम कारणबाट के देख्यो भने वकिलको जस्टिसहरूको छत्ता छुल्ले रहेछ, यहाँ त व्याप्त भ्रष्टाचार रहेछ, बुझेन. त्यो यो सबै यस्तो नभएदेखि थिएँ के हुन्छ भने चोल्नु समस्या नचाहिने काम गरे, उनले हटाउनु खोजे, ठिकै छ नि, न्यायालय त न्यायालय छ नि, शुद्ध छ भने पऱ्यो. त्यो अब हेर्दाखेरि त बाबा छत्ता छुलो भयो, उसले उसलाई दोष लगाउने, उसले उसलाई दोष लगाउने गर्दाखेरि त यो त भाइ फुटे गवाह लुटे जस्तो हुन होइन. त्यसैले अहिले आएर जनता चाहिँ नि मुद्दा पनि हेरिँदैन. त्यस्ता मान मान हामीले मान इज्जत दिएको वकिलहरू सडकमा बस्छन्, पुलिससँग झगडा गर्छन्, फेरि जथाभावी गाली गरिरहेका छन्, कसले कसलाई गाली गरेको कसले कसले गाली गरेका छन् भने मलाई अचम्म लाग्यो. के भनेदेखि बारको अध्यक्ष मैले राम्रो चिने मान्छे, हाम्रो श्रेष्ठजी राम्रो चण्डेश्वर सर, मेरो मैले 46 सालदेखि राम्रो चिने व्यक्ति हो. अहिले उनको मैले जुन जुन देखि त्यो बोलेको त्यहाँ सुप्रिम कोर्टको माने त्यो बारमा उनको बोली त बिल्कुल चाहिँ नि
यो एउटा राजनीतिकले गर्ने राजनीतिकले गर्ने भाषा भाषा एकदम आक्रोशित वकिलहरूले त्यसै बोल्दैनन् होइन मैले त संसारभरका वकिलहरूको चाहिँ नि देखेको छु उनको चाहिँ नि जुन किसिम उनको भाषा वकिलको हुन्छ भाषा न्यायको हुन्छ यहाँ त एकदम आक्रोशित भएर जनतालाई हामी आह्वान गर्छौँ आउनुहोस् तपाईँ अब यहाँ हामीलाई साथ दिनुहोस् हाम्रो हामी बन्द गर्छौँ ढोकामा तपाईँहरू पनि उत्रिनुहोस् मैले तपाईँलाई पहिले नउत्रिनु भनेको थिएँ अब तपाईँ उत्रिनु त्यसरी बोल्ने कुरा होइन बाह्रको अध्यक्षले त्यसरी बोलेर बाह्रको नै इज्जत डाउन गर्ने होइन त्यो ठाउँ त मर्यादित भएर कानुन र नियम नियममा टेकेर उनले बोल्नु पर्ने थियो हेर्नुहोस् त त्यसो भइरहेको छैन र फेरि त्यहाँ ठुल्ठुला वकिलहरू त्यहाँ देखिया छन् जसले चाहिँ मान्छेले चाहिँ लखौँ रुपियाँ दिएर मुद्दा छिनोफिनो गर्ने भनेर गरेका छन् हेर्नुहोस् त त्यसैले अहिले जनता चाहिँ यो हेर्दाखेरि क्या हो यो हामीले जसलाई यत्रो इज्जत र मान दिएका थियौँ यिनीहरू त कस्ता रहेछ भन्ने परेको छ त्यसैले यिनीहरूले तत्काल केही गरून् भा आफ्नो इज्जत धानुन् इज्जत यो कामना गर्ने कुरा एउटा भयो तर अब आन्दोलन क्रमशः यो प्रतिष्ठाको विषय बनाउँदै लगेको देखिन्छ चोलेन्द्र शमशेर जबराले राजीनामा नगर्ने अडान लिनुभएको छ यता बारका प्रतिनिधि र पदाधिकारीहरूले जसरी पनि चोलेन्द्रलाई राजीनामा गराउने घुँडा टेकाउने भनेर आन्दोलन गरिराखेको स्थिति छ दिनहुँ झडप भइराखेको छ यस्तो स्थितिमा पनि सरकार र राजनीतिक पार्टीहरू बोल्दैनन् बारका पदाधिकारीहरू पार्टीको भातृ सङ्गठनको भूमिका निर्वाह गरिराखेको सत्य घाम जत्तिकै छर्लङ्ग छ आफ्ना भातृ सङ्गठनका सदस्यहरूलाई यसरी उफारेर आफू मौन बस्नुको राजनीतिक अर्थ के हुन्छ यी पार्टीहरू के गरिराखेका छन् तपाईँ के देख्दै हुन्छ पहिला कुरा त अब प्रधानमन्त्री बोल्दैनन् अब कङ्ग्रेसकै कुरा गरौँ किन प्रधानमन्त्री त कङ्ग्रेसै हुन् नि त आखिर मन्त्री मेरो त दुई पार्टी छ म त सोझिएर अलग्गै पार्टी गर्छु एकातिर त्यो मन्त्री हमालको नियुक्ति र चोर्ने सबजना र प्रधानमन्त्री तिनवटाको कुरा चाहिँ त्योलाई अलग्गै कुरा गर्छु म यतातिर सुधार कुरा गर्छु म र यो अगर अहिले चाहिँ नि खालि चोर्ने सबको राजीनामा चाहिँ नि यो अर्थमा चाहिँ मागेको भएदेखि म पनि भन्छु उहाँले राजीनामा तत्काल देऊ भनेर म भन्छु तर दोस्रो कुरा जुन आएको छ सुधार कुरामा चाहिँ नि त्यो त प्रक्रिया पुऱ्याएर जानु पऱ्यो सुधार माग्ने हो भने त तिमीहरूले पनि सुधारकै कुरा विचार कुरा गर्नु पऱ्यो नि त भने त्यो भन्ने हो त्यस्तै अब अहिले आइसक्दाखेरि बारको अध्यक्ष अहिले माओवादीकै हो माओवादी नै हो प्रचण्ड माओवादीकै नेता हुन् सुप्रिम लिडर हुन् त प्रचण्ड किन बोल्दैन त प्रचण्डको पनि बोलाइ त के देखिएन र फेरि अस्ति उपेन्द्र यादवले मैले के देखेँ भने उनले चाहिँ जनकपुरै कहाँ पुगेर के बोलाएको छ भनेदेखि यो बारको कुरा चाहिँ नि हामी चाहिँ यसमा हत्या गर्दैनौँ बारकोले माने वकिलको कुरा उनीहरूले टुङ्ग्याउन् सुप्रिम कोर्टको कुरा उनले टुङ्ग्याउन् भने उनले त्यो बोलिसक्यो उसले प्रधानमन्त्री पनि त्यही भन्दैछन् प्रधानमन्त्री बोल्नु ठिक हुन्छ किनभने प्रधानमन्त्री अर्थ के हो उनले त यो सबै निम्ति आएको प्रधानमन्त्रीले हो अहिले चोल्न सम्झाइ भन्दैमा चाहिँ कसैलाई चाहिँ प्रधान मन्त्री नबनाइदियो भने त गएर सांसदलाई उयो हुँदैन थियो र उनी त अब दोषले ठहरिसके अब त्यो दोष डाइभर्ट गर्नलाई पनि उनले चाहिँ राजालाई गाली गरिरहेका छन् त्यो पनि प्रश्न देखिसक्यो त्यसैले प्रधानमन्त्री इन्भल्भ हुँदै हुँदैन यसमा मैले देखिसकेँ कसै हुन् उनी त बुझिया छन् प्रचण्ड बोल्दैनन् उनका चाहिँ बरु भातृ सङ्गठनका चाहिँ यो अध्यक्ष उनी बोलिरहेका छन् कडासँग राजनीति भाषण दिइरहेका छन् त्यो प्रचण्ड केही बोल्दैन मलाई प्रचण्ड ब्रेमुसिया छन् त्यो पनि देखियो उपेन्द्र यादव बोल्दिनँ भने कुरा सिद्धिहाल्यो चित्तबहादुर केसी बोल्ने कुरा नि एक्लो बृहस्पति झुट्टा भइहाल्छ कुरा सिद्धिहाल्यो अब माधव नेपाल किन बोल्थे यसमा सबभन्दा फाइदा भएको त माधव नेपालले छ अहिले यो सुप्रिम कोर्टबाट संसद बिउजिएपछि जे जति फाइदा त भएको छ सबभन्दा ठुलो फाइदा त या माधव नेपाललाई या हाम्रो देउवालाई भएको छ उनी किन बोल्थे त्यसैले अहिले सबैजना आफ्नो आफ्नो भारतीय सङ्गठनका चाहिँ नि वकिललाई लगाएर यहाँ त्यो त्यहाँ जे जति दृश्य देख्नु भएको छ त्यो सबै त्यहाँ मिस्या खिचडी भएको छ त्यहाँ हेर्नुहोस् खिचडी नै भएको म देख्छु म कुनै पोलिसी कुनै प्रिन्सिपल अगाडि बढेका छैनन् यहाँ र फेरि के हुन्छ मासमा गएपछि के हुन्छ ज्योतिजी एउटा मुद्दा लिएर गयो मास त यसो करायो अर्कोले उता करायो अनि त्यो बोलाउने नेताहरू छन् नि तिनीहरू चाहिँ नि त्यही लैलैमा बग्छन् अनि आफ्नो चाहिँ त्यो प्रतिष्ठा बढाउनलाई त्यहाँ इम्पोर्टेन्स देखाउनलाई चाहिँ उसले जे पनि हँ भने उता पनि उसलाई पनि हँ भनेर गर्छन् यो हामीले त देखेको हो हामीले कति यस्ता चाहिँ प्रदर्शनमा भाग लिएका छौँ जहिले पनि त्यो बोल्ने व्यक्तिलाई जब अलिक उक्साउने बित्तिकै उनीहरू सबै चाहिँ उक्सिएर हिँड्छ एकदम त्यो रोटी फुल्याएर फुल्छन् कि त्यसैले अहिले यो मुद्दा अब चाहिँ नि बिस्तारै चाहिँ नि कतातिर गएको छ भने कतातिर भनेदेखि यो चाहिँ नि कुनै मुद्दा नभएर अब चाहिँ नि खालि नाराबाजीमा गयो कि अब त्यो मुद्दा वकिलहरू त भाउ सबभन्दा बढ्ता नियम कानुन टेकेर
मान मर्यादा राखेर गर्नु वकिल वर्ग हो कि होइन सबभन्दा बरु डक्टर पनि त्यतिसम्म नहोला त वकिल वर्ग त हो नि उनले त जे पनि कानुनमा हेर्छन् जे पनि न्यायमा हेर्छन् जे पनि संविधानमा हेर्छन् हामी त्यस्तो गर्दैनौँ नि गर्दाखेरि आज त्यो ग्रुपको आज यो चाल देख्दाखेरि त जनता त अहिले मलाई लाग्छ कि जनता हाँसेर पनि बसेका होलान् रिसाएका पनि होलान् र जोस जोसको मुद्दा त्यहाँ अहिले यसरी यसरी अब 10 वर्षपछि आएको मुद्दा अर्को 5 वर्ष ठेलिएपछि त उनीहरू त आक्रोशित हुन्छ भयो उनीहरू त साँच्चीकै आक्रोशित हुन्छन् र यो चाहिँ नि यो बारको लागि पनि न्यायाधीशको लागि पनि वकिलहरूको लागि पनि इन्डिभिजुअल वकिललाई पनि यो राम्रो कुरा चाहिँ भएन यिनले तत्काल कुनै चाहिँ समाधान निकाल्नुपर्छ नत्र भनेदेखि चाहिँ नि अब यो अगाडि बढ्दै गयो भनेदेखि जनता यिनीहरूमाथि खनिन थाल्छ भयो डाक्टर साहब यो एउटा प्रसङ्ग खनिन सुरु गरेको स्थिति पनि छ देखिँदैछ सिङ्गटम त्यहाँ किनभने वकिल विरुद्ध नाराबाजी अदालत खोल न्यायालय बन्द गर्न पाइँदैन भन्ने नारा जसले सुरु भइसकेको किनभने न्याय पाउनु अधिकार छ अधिकार छ संविधानले चाहिँ त्यही हो न्याय अब अहिले अहिलेको परिस्थितिमा यो स्थिति यस्तै रह्यो भने यसले कस्तो बाटो लिन सक्छ यो कतातिर जाने सङ्केत हो डाक्टर साहब यस्तै चाहिँ किन यो दलहरू अदालतलाई आगो लगाएर आफ्नो स्वार्थ बोकेर आफ्नो स्वार्थका निम्ति सारा जलिराखेको रमिता हेर्न त राजनीतिक दलहरूलाई त्यो धर्मले दिँदैन जनताले यो कुराको प्रतिरोध गर्छ अब यस्तै चौतर्फी प्रतिरोधको स्थिति बढ्दै जाने हो भने परिस्थिति कता जान्छ र यो के को सङ्केत हो बताइ यो चाहिँ कस्तो यस्तै बढ्दै गयो भने त यो त लोकतन्त्रमाथि नै हानिन्छ नि त लोकतन्त्रमाथि नै खतरा भयो किनभने न्यायपालिका कार्यपालिका व्यवस्थापिका तिनटै चोपडा छ कमसेकम न्यायपालिका थियो नि बाबा सुप्रिम कोर्ट यसले चाहिँ संसद पनि बिजाइदिएको थियो नि त जुन जुन त्यो एउटा पालिकामा त्यो त पार्लियामेन्ट पढ्छ पार्लियामेन्टमा यसरी चाहिँ जुन किसिममा प्रहार भयो चाहिँ उसलाई विघटन गरिरहेको थियो सुप्रिम कोर्टले बिजाइदिएको थियो अब त्यही सुप्रिम कोर्टकै यो अवस्था भयो भने त कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबै खत्तम भयो उता प्रधानमन्त्री गैर सांसदलाई मन्त्री बनाउँछन् भनेदेखि तिनैवटा पालिका खत्तम भयो नि त त्यो हुने बित्तिकै त अब त खतरा म देख्छु यो सिम्पली सुप्रिम कोर्टको होइन सुप्रिम यो न्यायाधीशको मात्रै होइन सुप्रिम यो इज यो वकिलहरूको चाहिँ नि यो मान्छेले हाँस्ने बाटो भएको होइन यो त लोकतन्त्रमाथि अब खतरा भएको म पुरा मैले महसुस गरिसकेँ त्यसैले हेर्नुहोला सडकमा अब बिस्तारै बिस्तारै यो लोकतन्त्र जाओस् राजा आउन् यो जाओस् ऊ आओस् फलाना आओस् ढिस्काना आओस् भन्ने नाराबाजी सुरु भइसकेपछि सुरुमा चाहिँ अब त्यसले निकै अगाडि रूप लिएर छ र जनताले पनि के परिसक्यो भनेदेखि क्या हो यो लोकतन्त्र पनि यही हो त न्याय लाग्दासम्म न्यायालयसम्म पनि न्याय नपाइने अवस्था भनेदेखि जनता त आक्रोश भइसक्यो त्यसैले अब यतैमा छैन म सुन्छु अस्ति कहाँ पर हुम्ला जुम्ला हो कि कुन ठाउँमा जाने हो सोल्नसम्म राजीनामा दियो भनेर त्यहाँ पनि वकिलले जाने न्यायालय बन्द गरेको छ नि कुन चाहिँ यो विकर्की ठाउँ हो त्यो अछाम सछामको हो क्यारे त्यो मैले हिजो मैले पढेको थिएँ नाम मैले कुन ठाउँ चाहिँ बिर्सेँ रोल्पा डोल्पा अछाम यस्तै के ठाउँ छ भनेदेखि यस्तो पनि गर्ने हो बाबा चोल्ने सब्जी म पनि भन्छु हमाल काण्डमा चोल्ने सब्जी राजीनामा दिनु तर उक्ली एक्लो हुँदैन प्रधानमन्त्री पनि दिनुपर्छ किनभने दुईवटा गाँसिया छ यसमा यसमा एउटाले मात्रै गरेर हुँदैन त्यसमा दुईजनाले राजीनामा दिनुपर्छ त्यो दिएपछि नि जनताले भन्छ ठिक त्यो ठिक त्यो भन्छ तर यता पनि सुधारको लागि गर्यो भने सुधार खोज्ने न्याय वकिलहरूले सुधारको बाटोबाट हिँडेर देखाउनुपर्छ यो गैर सुधारको बाटोबाट हिँडेर चाहिँ हुँदैन सुधारमा चाहिँ सडकमा उतेर नाराबाजी गरेर जथाभावी गाली गरेर गाली गरोज गरेर जसलाई जस्तो सुकै होस् र चाहिँ नि त्यसमा चाहिँ पुलिससँग पनि झडप गर्नेसम्म अवस्था ल्याएर त्यो सुधारको चाहिँ बाटो चाहिँ त्यो होइन डाक्टर साहब अहिले आएर दलहरूको मौनता र यिनीहरूको यो भूमिकाले लोकतन्त्रमाथि चाहिँ प्रश्न उठ्न सक्छ र उठिसकेको छ भन्ने खालको डाक्टर साहबले जुन दृष्टिकोण राख्नुभयो अब हिजो ओलीलाई प्रतिगमनकारी भनेर हटाएर यो सरकार ल्याएको हो लोकतन्त्रको रक्षाका निम्ति भनेर पाँच दलीय गठबन्धनले परमादेशद्वारा यो सरकार बनेको हो अब अहिले यो सरकारको गन्तव्य फेरि प्रतिगमनतिर अग्रसर हुने हो भने अब हिजो ओलीलाई विदा गर्नुको अर्थ के रह्यो भन्ने एउटा प्रश्न आएको छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि यो विषयमा मौन जस्तै देखिएको छ यो प्रमुख प्रतिपक्षीको भूमिका चाहिँ के पाउनुहुन्छ डाक्टर साहब अहिले सुनि अहिले त हेर्दाखेरि त ओली बिल्कुल चोखिँदै गएका छन् ओलीले जति खराबी गरे तापनि उनले चाहिँ नि उनले संसदलाई दुई दुईवटा विघटन गरे हामीले उनलाई गाली पनि गऱ्यौँ दोष पनि दियौँ लोकतन्त्र मास्नु खोज्यौँ भने सबै भने तर आखिर देखिहाल्नु सुप्रिम कोर्टले बिउजाएको लोकतन्त्रबाट त्यसलाई सदुपयोग हो त बिउजाएको लोकतन्त्र संसदलाई सदुपयोग गरेर त ए हाम्रो अहिले पाँच दल गठबन्धनले बिउजाएको संसदबाट त्यसलाई बाइपास गरेर चाहिँ नि लोक माने अध्यादेश ल्याएको होइन
त्यो पनि यस्तो खतरनाक अध्यादेश जसले चाहिँ लोकतन्त्रमै प्रहार गरेको छ, जसले अब दलहरू झन् फुट्ने अवस्था पुर्याइदिएको थियो, ल्याएको हो कि होइन भनेदेखि, अनि अब ओली ओली बेस कि यी बेस हो भन्दाखेरि त त्यसरी नै ओली अब चोखिँदै गएको छ भा। अहिले यो मुद्दामा पनि ओली परेको छैन, ओली मौन बस्नु ठिक छ, कि उसले किन बोल्ने अहिले चुप्लाएर बस्यो हुन्छ नि। अहिले त कुरा त चाहिँ नि प्रधानमन्त्रीको कुरा चोल्ने संसदको कुरा छ, वकिल न्याय न्यायालय र न्यायाधीशहरू वकिल र चोल्ने संसदको कुरा त्यहाँ परेको छ। र अगर सरकार चलाउने कुरा गर्ने हो भने मुलुक चलाउने कुरा हो भने त यो त पाँच दल गठबन्धन र न्यायालयको कुरा हो, ओली किन बोल्छ, बोल्दैन चुप्लाएर बस्छु भनेपछि अहिले ओलीले बोल्न पर्दैन। उसले एकचोटि बोल्यो कि नि अध्यादेश यो परमादेश दिने पाँच सबैजना राजीनामा दियो, त्यो ठिक थिएन, त्यो बिल्कुल ठिक थिएन, किनभने त्यो बेलामा बिउ संसद बिउजाइदिया बिल्कुल ठिक गरेको थियो, त्यो ओलीको त्यो गलत कुरा हो। तर त्यसपछि ओली मौन बसेको छ, अब यिनीहरू फस्दै गइरहेको छ। अब अहिले हेऱ्यो भनेदेखि माओवादी निकटको अध्यक्ष त्यस्तो राम्रो छ बोलिरहेका छन्, कङ्ग्रेस केही बोल्दै बोल्दैन, अब उतापट्टि जाने माधव नेपाल ग्रुप केही बोल्दै बोल्दै माधव नेपाल केही बोल्दैन, यी सबै जाने सब मौन बसेर बसेका छन्। तर अहिले हेर्दाखेरि प्रतिगामीतिर अगर हामीलाई मूल्य ठेल्दैछन् ठेल्दैछन् भन्छु, प्रतिगामी चाहिँ लग्यो होइन कि, अगर प्रतिगामीतिर मुलुक ठेल्दैछन् भनेदेखि त अहिले भन्दाखेरि त पाँच दल गठबन्धन नै भन्नुपर्छ, ओली होइन। अहिले ओलीलाई पहिले भनेको थियो, ओली त अब चोखिँदै गयो यिनीहरूले, किनभने अहिले न्यायपालिका कार्यपालिका व्यवस्थापिका सबै अहिले पङ्गु बाहिर बसेका छन्, पार्लियामेन्ट चलेको छैन र पार्लियामेन्ट गठबन्धनले नि लोकतन्त्र विरुद्ध को एउटा खालको वातावरण बनाएर प्रतिगमनको बाटोमा मुलुकलाई लग्यो भन्ने डाक्टर साहबको एउटा भन्नुहोस् न। अहिले पार्लियामेन्ट किन चल्न त, पार्लियामेन्ट नचलेको चाहिँ नि त्यसमा एमालेको दोष होइन, अनि केही पनि चलेको छैन डाक्टर साहब, अहिले अदालत चलेको छैन, पार्लियामेन्ट चलेको छैन, एमसिसीको निर्णय भएको छैन, अरू विकास निर्माणका कुराहरू भएका छैनन्, कतिवटा बिल बाँकी छन्, शिक्षा स्वास्थ्य रोजगारीको कुरै छैन, यी सबै कुराहरू अझ महँगी बढेको छ, होइन केही कतै भ्रष्टाचार बढेको छ, महँगी बढेको छ, मुलुक त कतातिर स्लाइडिङ गरेर तल गइरहेको छ भनेदेखि, अब यो त ओली जाँदाखेरि यति यति स्लाइडिङ गरेको थिएन नि, अहिले त स्लाइडिङ स्केलमा छ, टोटल स्लाइडिङ स्केल। र अहिले भनौँ महँगी जुन अहिले तेलको भाउ बढ्यो, त्यो अहिले बढे पनि त्यो सरकारले खाएको ट्याक्स त कम गर्नु पर्थ्यो नि त, हामीलाई ट्याक्स सरकारले लिएको ट्याक्स त कम, त्यो ट्याक्समा चाहिँ अनेक किसिम ट्याक्स रहेछ नि त्यहाँ, अब 81 रुपियाँ पर्ने डिजलको चाहिँ नि 40 रुपियाँ चाहिँ त्यहाँ ट्याक्स रहेछ नि त, त्यो सरकारले कम गर्नु सक्थ्यो, आखिर सरकारले त्यति त कम गर्नु सक्थ्यो, इन्टरनेसनलमा भाउ बढ्यो भने पनि इन्डियाले त्यही गर्यो, इन्डियामा लोकतन्त्र छ, हाम्रो यहाँको लोकतन्त्र जनता यो नाटकको लोकतन्त्र भएछ, त्यसले जनतामा के परेछ भने इन्डियामा त्यति गर्छ लोकतन्त्र भनेर, हाम्रो यहाँ चाहिँ लोकतन्त्र पनि हाम्रो चाहिँ भाउ पनि झन् बढाउँछ, हामीलाई महँगी बढाउँछ, त हाम्रो के को लोकतन्त्र, त्यो लोकतन्त्र होइन, त्यो यस्तो लोकतन्त्र भन्दा बरु यो लोकतन्त्र फ्याँक्नु राम्रो छ भने त्यो परेछ जनतालाई, न्याय पाएको छैनन्, संसद चलेको छैन, हामीले महँगी यसो बढ्दाखेरि जनता म सरकार मौन बस्छ, ल तिमीहरू खाए खाऊ नखाए घिच भनेर गरेर सरकार गर्छ भनेदेखि, यस्तो खालको चाहिँ लोकतन्त्र चाहिँ त अनि हामीलाई किन चाहियो भनेर, अनि यसरी गर्दाखेरि फलानु आऊ ढिस्कान आऊ भन्ने कुरा सडकमा आयो कि आएन, अनि के भने हामीले, त्यसैले मुलुक अहिले ओलीले छोड्नुभन्दा धेरै तल्लो अवस्थामा गएको छ, ओलीको पार्टी एक ढिका भएर बसिया छ, हेर्नुहोस् यता पनि यो चलेको छ। अब अहिले भन्नुहोस् न एक्जाम्पल दिउँ, कस्तो गजबको चाहिँ छ भने अहिले तपाईँ पाँच दल गठबन्धनका व्यक्ति स्टुडेन्टहरू सडकमा उत्रिया छन्, विद्यार्थीहरू विद्यार्थीहरू कहाँ पुगेका छन् विद्यार्थीहरू, अहिलेगाउँ जाने हो, यो त सिंहद्वार घेर्न पर्थ्यो, यिनीहरू त स्टुडेन्टको शक्ति हो, सिंहद्वार घेर्न पर्थ्यो, यिनले निषेधित क्षेत्र तोडेर गए पो अनि त्यसलाई आन्दोलन हुन सकिन्छ अनि पो विरोध गरेर, ऑइल निगमको ढोका अहिले गएर विरोध गरेर के भयो, ऑइल निगम त ट्याक्स घट्न सक्दैन, ऑइल निगमलाई ट्याक्स घट्नु अधिकारै छैन, उसले त जे चाहिँ अन्तर्राष्ट्रिय भाव छ उसले गर्छ, हो ऑइल निगम भ्रष्टाचारमा डुब्याएको छ भिन्दै कुरा हो, तर त्यहाँ गएर नाराबाजी गरेर के भने, जाऊ चाहिँ नि प्रधानमन्त्रीको निवासमा गएर गर नाराबाजी गर, सिंहद्वारमा गएर गर, हरेक पाँच दलका गठबन्धनका नेताहरूको घर घरमा गए चाहिँ तिमी त्यहाँ गर, अस्ति जनकपुरमा कहाँ कुन ठाउँमा चाहिँ नि त्यो वीरेन्द्र भौ अरे त्यो मेयरको घर अहिले सबै फोहोरको डुङ्गो रहेर त्यहाँ थुपार्थे अब यिनीहरूले पनि गएर ग्यासको सिलिन्डर त्यहाँका वडाध्यक्षहरूले मेयरकामा लगेर हो किनभने उसले काम गरेन भनेर, त्यसो हो भनेदेखि यिनले पनि त विद्यार्थीहरूले सयकडौँ विद्यार्थी ग्यासको सिलिन्डर लगाउनु 200-300 सिलिन्डर उनको चाहिँ घरको अहिले थुपारिदिनु नि, त्यो पनि गर्नुहुन्थ्यो नि, तर होइन अहिले अगाडि गएर त्यहाँदेखि उनीहरूले चाहिँ नाराबाजी के काम लाग्छ, त्यो त खालि सो मात्रै हो, त्यो त के भने खालि विश्व सो हो, यो कुनै यिनीहरूले आफ्नो आफ्नो दलको नेताहरूमा गएर चाहिँ
तब तल उतरिन माथि तल उतरिन भन्न सामने तब के कें जनता इस मो भन्न सकू पर्थे खाली गए अलग अलग नारा के एक एक नेता माथि घर मैं तल उड़ा ठाउँ राख राख्ती पार्नु पर्थ्यो अनि मात्रै हुन्थ्यो अथवा प्रधानमन्त्री यिनी यसमा कङ्ग्रेसको पनि त्यो ग्रुप होला नि त्यहाँ प्रधानमन्त्री निवास गएर आउनु प्रधानमन्त्री बन्नुहोस् तपाईँले जनताले आज किन चाहिँ राहत पाएन भने त्यो भन्नु पर्छ पर्दैन अलि अलि गए सो गए हरेकचोरी विद्यार्थी गठबन्धनले हरेकचोरी गएका छन् अहिलेकामा केही केही गर् यो त एउटा एउटा उनी ऊ भइसक्यो एउटा नाटक भइसक्यो एक प्रकारको सधैँ त्यही गर्ने हो त्यसै चल्दैन म विद्यार्थी सङ्गठन भन्छु यसै चल्दैन त्यहीँ जाने त्यहीँ उफ्रिने त्यहीँ बार्गेनिङ गर्ने के काम हिसाब मिलाउने घर आउने त्यस्तो हामीले बाहिर सुने त हामीले बाहिर सुने त त्यहाँ चाहिँ नि म सकेभित्र लेनदेनको कुरा होला त्यहाँ तिमीहरू यहाँ नाराबाजी गर गएर जस्तो गर हामी भोलि भाव अलिक घटाइदिन्छौँ अनि के चाहिँ नि लेनदेन गरौँ भनेर त्यो कुरै आइसक्यो त बाहिर त मान्छेको बिचमा मान्छेको बाहिर हल्ला त त्यही भइरहेको छ कि यिनीहरू गएर नाराबाजी गर्छन् उसले भोलि पैसा अलिक भरे 75 रुपियाँ बढाएको छ भने 5 रुपियाँ घटाइदिन्छ घटाइन्छ अनि त्यो पैसामा अलिकति लेनदेन यताउता हुन्छ अनि सबै सामसुम उसले अहिले बाहिर त सडकमा हल्ला चाहिँ त्यही छ त्यही छ अहिलेसम्म गरेको अभ्यास पनि त्यही छ हेर्नुहोस् त देखिन्छ त्यस्तै अनि अब यो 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 खालको नि जुन खालको विकृत चरम विकृत अवस्था पैदा भएको छ अब यही कारणले राज संस्था फर्किन सक्छ भन्ने डाक्टर साहबको आशंका हो राज संस्था फर्किन भन्दिनँ त्यो भन्दिनँ तर यो पक्का भन्छु कि चाहिँ नि अब चाहिँ नि कु चाहिँ नि कुनै पनि कोणबाट कु चाहिँ नि हुनसक्छ तर मेरो भनाइ खालि यतिमा छ कि हामी कु चाहँदैनौँ हामी राजतन्त्र फर्किया पनि देख्न चाहँदैनौँ अहिले हो न 30 वर्षपछि होला 40 वर्षपछि अफगानिस्तान त्यस्तै भएको थियो क्याम्बोडियामा त्यही भएको थियो त्यो होला कुनै दिन होला पोलिटिक्स भनेको त्यही हो हिस्ट्री भनेको त्यही हो आज दिन म चाहन्न तर म के चाहन्छु भनेदेखि हाम्रो यहाँ यो अहिलेको हाम्रो लोकतान्त्रिक पद्धति जुन छ सिस्टम छ त्यसलाई तत्काल सुधार गरेर हामी यो पार्लियामेन्ट सिस्टममा हामी फुत्कौँ यो पार्लियामेन्ट सिस्टम अफ डेमोक्रेसी हामीले फापेन 7 सालदेखि हामीले फापेको छैन हरेकचोटि हाम्रो यो बिग्रेको छ किनभने त्यो चलाउन सक्ने क्षमता भएको नेता चाहिँदो रहेछ हामी त्यो भएन त्यो त्यो खालको पार्लियामेन्ट डेमोक्रेसी चलाउन सक्ने नेता भारतमा नेताहरू जन्मेका थिए खारिएका थिए उनले गरे हामी कहाँ यहाँ जो खारिएको नेता मरेर गयो के अब यिनमा चाहिँ नि त्यो खारिने खारिएको चाहिँ नि कुनै पनि नेता पार्लियामेन्ट सिस्टम अफ डेमोक्रेसीमा खारिएका नेता कोही पनि आएनन् भनौँ एमाले घाँटी कटुवा पार्टी माओवादी बन्दुकमा मान्छे 13,000 मान्छे मरेर मारेका आएका होइन यो खारिएका अहिलेको कङ्ग्रेस नेताहरू पनि कोही कोही पनि त्यो पार्लियामेन्ट सिस्टममा खारिएर आएका छैनन् कोही पनि पार्लियामेन्ट सिस्टम उनले मानेका छन् तर खारिएर आएका छैन भनेको नि त्यसैले हामी कहाँ त्यस्तो डोराउनु छ नेतामा त्यो हामीले अब प्रेसिडेन्सियल सिस्टममै जानुपर्छ अरू उपाय नै छैन हामीलाई यो गर्नै पर्छ या देशव्यापी चुनेको प्रधानमन्त्री गर भन्ने आफै छैन तर अब यो सिस्टम गर्ने हो भने त्यसैले को हुने म त देख्छु हुनसक्छ वा कुनै कोणबाट हुनसक्छ त्यसो हुनु अगाडि नै यिनीहरूले चाहिँ नि पार्लियामेन्ट शक्ति छ पार्लियामेन्ट सबैजना छन् भइसकेको गठबन्धन छ यिनीहरूले अब चाहिँ नि यो सिस्टम चलेन भनेर यिनीहरू त जन्मसङ्ग्रहमा जाउँ जन्मसङ्ग्रहमा गएर चाहिँ नि कुन सिस्टम हामी रोज्ने भने त्यो अब त मैले देख्दा कि त जन्मसङ्ग्रहमा गएर रोज्नु जाने पर्छ उपाय छैन या पार्लियामेन्टबाट त्यो पास गर्न सकिन्छ अहिले पनि किनभने दुई तिहारको मत त्यहाँ छ कङ्ग्रेसले अलिकति अडान लिएर तर कङ्ग्रेसलाई पनि बनाउनु सक् कङ्ग्रेसले भन्नु पऱ्यो हामीलाई कि किन हामीलाई के भन्छ कङ्ग्रेस चाहिँ नि मान्दैन अरे कि त हामीलाई कङ्ग्रेसहरूले बताउनु पऱ्यो किन नमाने तिम्रो सिस्टम चलेन तिमीले नै अगुवाई गर्यो यति 7 सालदेखि अहिलेसम्म खै त चलेन नि त त्यो भयो अब तिमी पनि विचार गर कति दिन हामीलाई चाहिँ झुलाउने छ भन्नु भन्नु पऱ्यो त्यसैले अब चाहिँ नि कि जन्मसङ्ग्रहमा जाउँ कि पार्लियामेन्ट चाहिँ सिस्टम यो पुरा चेन्ज गरोस् र हामीलाई चाहिँ नि यसले चाहिँ नि प्रेसिडेन्ट सिस्टममा जाउँ न त अब नेपालको भलो चाहिँ नि छैन को हुन्छ न तपाईँदेखि को सङ्केत गर्नुभयो नि डाक्टर साहब कस्तो प्रकृतिको कुतिर तपाईँले सङ्केत गर्नुभएको हो सैनिक को हुनसक्छ एउटा राष्ट्रपतिले शासन हातमा लिन सक्नुहुन्छ अर्को को भने कस्तो हुन्छ भनेदेखि कुन कोणबाट कसरी कुन रूपमा आउँछ भन्न सकिँदैन जस्तो एक्जाम्पल दिउँ तर यस्तै रह्यो भने यो सम्भावना छ भन्ने जस्तो पनि त भनौँ नि डेमोक्रेसी आएको थियो 7 सालपछि तर केही सिंहले कु गरे गरेन त्यसमा त एकैछिनमा उसले त सिंहद्वारा त पुरै चाहिँ कब्जा गरिसकेको थिएँ नि त एकैछिनमा है त्यो पनि कु थियो ओके तर केही सिंह न त राजा न त उनी चाहिँ आर्मीका नेता त उनी गरे नि त्यस्तै अहिले पनि त यहाँ चाहिँ नि पार्टीहरू कुनै कुनै पार्टी भनौँ भनौँ एक्जाम्पल दिउँ एक्जाम्पल दिउँ त्यति क्षमता नभए पनि हुनसक्छ भोलि भोलि भनौँ विप्लव अहिले यो आन्दोलन उता त विप्लव नै छ
अहिले यो मगीको विरुद्धमा उत्रेर त विप्लवमा छ कि छैन भोलि विप्लव आज फेरि भोलि उनी नेपाल बन्द पनि भनेको छ होइन र नेपाल बन्दै भनेको छ त्यो समता देखाउँछ भने भनौँ न कुनै दिन विप्लवले ल काठमाडौँ खेरिदियो भनेर काठमाडौँको चाहिँ नि आगे केन्द्र यही हो राजधानी यही हो उसले यहाँ चाहिँ नि भनौँ ल घेरिदियो र लियो ऊ त आर्मी पनि होइन ऊ त राजा पनि होइन त ऊ त एउटा नेता मात्रै हो त जनताले पत्याएको नेता छ भने त जनताले साथ दिन्छ त्यसरी नै को भनेको कुरा कहाँबाट कसरी कसले आउँछ थाहा छैन जुनसुकै रूपको पनि हुन सक्छ यस्तो परिस्थितिले जुनसुकै रूप लिन सक्छ आजको परिस्थिति त भने जुन ठाउँमा तिनैवटा पालिका चलेका छैनन् जनता मगीमा चुलिएर पिल्सिएको छ नेताहरूलाई वास्तै छैन कसरी सुल्झाउनुतर्फ जाँदै जाँदैनन् भ्रष्टाचार झन्झन चुली बढेको छ यस्तो अवस्थामा चाहिँ नि अनिखेरि चाहिँ जनताले चाहिँ लोकतन्त्रसँग वाक्क भए चाहिँ कोतिर हेर्छन् हो तर आज अर्को राम्रो गर्ने कुरा चाहिँ अहिले ओलीतिर पनि फेरि फर्केका छन् अहिले जनता एकातिर त कुको त शङ्का मात्रै हो हामीले पनि घोडा के भने आत्मा थियो तर डेमोक्रेसीभित्र अहिले हेऱ्यौँ भने जनता फेरि ओलीतिर फर्केका छन् है बा बरु ओली नै ठिक थियो भने यहाँ अहिले जुन मान्छे राजा नै ठिक थियो भन्छ नि त्यो होइन त्योमा अगाडि अलि हुनु छैन कुरा गरौँ बरु ओली नै ठिक रहेछ भने त्यो अवस्थामा नि जनता पुगेको छ त्यसैले तर त्यो ओली नै ठिक थियो भने अवस्थाबाट अगाडि राजा नै ठिक हो भने अवस्थामा नआउने हो भनेदेखि चाहिँ हामीले चाहिँ नि त्यसलाई सुधार ल्याइहाल्नुपर्छ र त्यसलाई ओली पनि प्रचण्ड पनि देउवा पनि माधव पनि सबै जति नेता लाग्नुपर्छ नि यो सिस्टमले फेल खायो हामी तत्काल सुधार गरौँ नत्र भने जनताको नेक्स्ट स्टेप चाहिँ नि यो सिस्टम चल्ने राजा आऊ भन्ने अब त्यो अवस्था आउँछ आज ओली आऊ भनेको छ म भोलि चाहिँ राजा आऊ भन्ने अवस्था सरकारमा आउँछ त्यसले डाक्टर साहब यो सन्दर्भमा पछिल्लो समय सरकारलाई चुस्त दुरुस्त र व्यवस्थित रूपमा सञ्चालन गर्ने भनेर गठबन्धनले सरकार सञ्चालनको एउटा समिति बनायो रामचन्द्रको नेतृत्वमा यो कुरालाई पनि मानिसहरूले प्रश्न उठाइरहेका छन् यो समिति चाहिँ के यो के का लागि बनाएको त अहिलेसम्म युवा बन्डरहरूमाथि रमिता हेर्न मात्रै बनाएको त यो के गरेको प्रचण्डले यो भन्ने खालको कुरा पनि आइरहेको छ यो यो समितिबारे के भन्नुहुन्छ अर्थको व्यर्थ अर्थ न व्यर्थको कुरा हो यो न पुच्छ न टाउको कुरा हो यो खालि चाहिँ नि कसै कसै चाहिँ नि एउटा के गुलियो चटाउने एक्जाम्पल क्लियरली बताइदिउँ अब रामचन्द्रलाई ओली भने देउवाले मुख ट्याप्प पारिदियो रामचन्द्र जो विरोध गरेका थिए उनले यहाँ ल्याएर राखिदियो ओ तिमी त हाम्रो सरकारले पनि कन्ट्रोल गर्न सक्ने अवस्थामा पुऱ्याइदियो भने भनेपछि अब रामचन्द्र पनि अब चुपराएर बस्छ भने रामचन्द्र जाने हुँदैन थियो रामचन्द्रमा यति पनि उनले चाहिँ इज्जतको ख्याल थियो र कङ्ग्रेस चाहिँ ख्याल थियो भने जाने हुँदैन थियो रामचन्द्र किन के खाने गएको त भनेदेखि र अर्को कुरा त्यहाँ संयोजन बनाएपछि त सबैले चाहिँ केही न केही चाहिँ फेसिलिटी दिया हुन्छ फेसिलिटी सो खुवाउने कुरा आज देखेमा न प्रदेशका मन्त्रीमण्डलमा माने विभागलाई काटी काटिकन आफ्नो मान्छे भर्नुको लागि मन्त्री बढाए पैसा गयो ढुकुटीको फेरि उनलाई फेरि मोटर उनलाई फेरि घर उनलाई फेरि तलब बाबा के गरेको यो प्रदेशलाई हामी त्यसको लागि प्रदेश बनाएको हो र प्रदेशको अब त्यो छ यहाँ संयोजन के खानु भयो यसले के गर्न सक्छ यो संयोजनले के गर्नु यो संविधानले कतै पनि सरकारलाई कन्ट्रोल गर्ने चाहिँ नि कसै अथोरिटी दिएछ त्यहाँ छैन नि सरकारले कन्ट्रोल गर्ने हो आफ्नो पार्टीले चाहिँ सल्लाह दिन सक्छन् तर सरकारले कन्ट्रोल गर्ने सरकार माथि एउटा संयन्त्र त संविधान त कहीँ ठाउँ दिएको छैन भनेदेखि प्योर एन्ड सिम्पल देउवाले दुईवटा चाल खेले एउटा चाल अहिले चाहिँ डाइभर्ट गरे राजालाई गाली गरे चाहिँ नि आफू सुप्रिम कोर्टको यो लान्छन भनेर बचेर चाहिँ नि यो अहिले वकिलको मुद्दामा आफू चाहिँ पन्सिनु खोजे राजालाई गाली गरेपछि लोकतन्त्रवादी भइहाल्यो ओ देउवा त गजबको लोकतन्त्रवादी भन्ने भइहाल्यो र अर्कोतिर चाहिँ नि यो चाहिँ यो संयोजन बनाएर चाहिँ आफ्नो प्रतिद्वन्दी जुन थियो त्यहाँ कङ्ग्रेसमा मेन रामचन्द्र पौडेलले चाहिँ यता खुसुक ल्याइदिए अब रामचन्द्रको बेकुफी हेर्नु किन गएको त्यहाँ उसले भयो म त आउँदिनँ भन्नुपर्छ पर्छ किन यसको अर्थ छैन अब यो कुनै काम नलाग्ने केही न केहीको यो देखाउटी जाने गरेको छ त्यहाँ त्यसै यो चाहिँ नि बिल्कुल रविश जब मान्छेले काम गर्छन् नि जब सरकार काम गर्दैन अनि यस्तै नचाहिने त्यहाँ कुरा गरेर जनताले चाहिँ नि हामी काम गरे जस्तो देखाउनु खोज्छ जनता पत्याउनुबाट छैन अब पत्याउँदैन यो यसको अर्थ नै भएको कुरा यो काम नगरेको कुरा नेताहरू बसिरहेको छन् प्रचण्ड अब अहिले सबै नेताहरू आफ्नो इलेक्सनतिर महाधिवेशन लगाइसके अब यो संयोजन बसेर के गर्छ यिनीहरू बदाम खाएर बस्यो चिया र बदाम खाएर बस्यो भन्थ्यो अब सबै नेताहरू सबै गइसके महाधिवेशनको तताएर माओवादी गइसक्यो एमाले गइसक्यो अब कङ्ग्रेसहरू लागिरहेछन् अब त्यो संयोजन के काम लाग्यो काम नकाज भने काम गर्नु छैन खालि फटाइ काम गर्नु मात्रै हो डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ पछिल्लो समय यी सारा कुराहरूले अब प्रतिगमन या कुनै प्रकारको कुनै पनि प्रकारको कु
सम्भावना यस्ता खतराहरू पनि बढेका छन् भन्ने डार साहबले एउटा गम्भीर संकेत गर्नुभएको छ। अब यस्तो बेला नागरिकहरू आन्दोलित भएका छन्, क्रमशः आन्दोलित हुँदै गएका छन्, आन्दोलन नभएकाहरू कतै रमिता हेरेर बसिराखेका छन्, परिस्थितिलाई हेरिराखेको देखिन्छ। अब यसमा धमिलो पानीमा माछा मार्नुपर्छ भनेर लाग्नेहरूलाई पनि यो सुवर्ण मौका पनि हुनसक्छ, त्यस्तो पनि कता कति छटपटी बजारमा कुदेको देखिन्छ। यी समग्र कुरालाई हेर्दा अब नागरिकहरूले कसरी सोच्नुपर्छ र तपाईँ के भन्न चाहनुहुन्छ? पहिलो कुरा त प्रतिगामी भनेर हरेक मञ्चबाट म सुन्छु, प्रचण्ड पनि प्रतिगामी यो सर्व लगायो भन्छन्। अस्ति हाम्रो शर्मा छ नि, यो अहिले हाम्रो मन्त्री के जनार्दन प्रतिगामी यो सर्व लगाउनु थाल्यो भने प्रतिगामी सर्व भने के तिमीहरू त चाहिँ प्रतिगामी त तिमीहरू पो भयो त। तिमीहरूले जुन कुरा लोकतन्त्र दिन्छु, हामीलाई चाहिँ जनतालाई सुख शान्ति दिन्छु, समृद्धि दिन्छु भनेको त तिमीहरू पो उल्टो बाटोमा गइरहेको छौ। प्रतिगामी त जनता होइन, जनता कहिले पनि प्रतिगामी हुँदैन, जनता त कहिले पनि प्रतिगामी हुन सक्दैन। जनता त चुनेर तिमीलाई पढाउँछ, तिमीलाई पढाएको हो। अब तिमी जनता कसले सङ्केत गरे प्रतिगामी? प्रतिगामी कदम त तिमीहरूले चालेर जाने यो गरिरहेछौ, अरूले होइन। सो प्रतिगामी त तिमी दलहरू नै भयो, अहिले दलका नेताहरू भयो, जनता त होइन। जनता प्रतिगामी हुनै सक्दैन, जनताले आक्रोशी भएर तिमीलाई अट्याक गर्छ भन्ने कुरा त किन त? तिमीले सुशासन दिएनौ, तिमीले समृद्धि र जनतालाई दिएनौ, म अघि बढायो, भ्रष्टाचार गर्यो, तिमीले दिनसम्म जनतालाई दुःख दिइराखेको छौ, अनि के भने त हामीले? त्यसैले प्रतिगामी भनेर जनताले सङ्केत हरेक चाहिँ नगर्नु के ओ सर्वला कसले दोष छ त? जनता प्रतिगामी हो, त्यो त होइन नि, त्यो यो सर्वलाउने काम छैन। सब मान्छे जनतालाई यो झन् चिराउने काम चाहिँ नगर्नु, त्यो त पहिले म भन्छु। दोस्रो जनताले भन्छु कति दिन सहने हामीले? हो अहिले कोरोनाको बेला छ, कोरोना भएको हुनाले हामीले चाहिँ तत्काल सडकमा उत्रिहाल्नु उचित पनि छैन। अहिले यिनीहरू महाधिवेशनमै छोटकरीमा गरे राम्रो हुन्थ्यो, यिनीहरू महाधिवेशनहरू पनि छोटकरीमा 5,00,000 मान्छे चितवनमा उतार्ने यस्तो कुरा गरिरहेछ एमालेले, बचाउ गरिकन छोटकरीमा कसै गर्ने? आज एउटा कुरा एउटा राम्रो लाग्यो कि कङ्ग्रेसले चाहिँ यसपालि के भनेर भनेदेखि खालि नेता मात्रै चुन्ने, त्यहाँ अहिले अगाडि नभने भने मतलब छोटकरीमै सिधाउनु खोज्यो कि, त्यो पनि चित्त बुझ्यो, त्यो राम्रो लाग्यो मलाई। अब पोलिटिकली के भन्न सक्ने त, कोरोनाको साथ हेर्नु भने छोटकरीमा नेता चुन अनि महाधिवेशन खत्तम गर, पछि यिनीहरूले अगाडि के गर्छन् त्यो भइहाल्छ। अनि अरूले पनि यस्तै गरे गर्दै हुन्थ्यो, किनभने अहिले कोरोनाको टाइममा जनतालाई सडकमा उत्तेजना भन्न सक्दैन, यिनले पनि महाधिवेशन गर्दाखेरि बाबा छोटकरीमा गर, छोटो ग्रुप गरेर गर, आफ्नो पुरानो नियम र विधि यो छ भन्दा त्यो नगर, कोरोनाले हामीलाई खान्छ, हामीले उनीहरू सुझाव दिनुपर्छ, म त्यही पनि दिन्छु। जनताले पनि भन्छु अहिले हेर्नु हामी सहेका छौँ, जनताले हामी सहेका छौँ, हामी नेपाली सहनमा च्याम्पियन छौँ, तर हामी नेपालीहरू बुर्लुक्क पनि उठेर आउन सक्छौँ। त्यसै जनताले एक प्रकारले हामी रेडी पनि हुनु पर्यो कि यस्तै दशा, हाम्रो दशा नै भन्छु म, जनताले यस्तै दशा नै खाँदै जान पर्यो भनेदेखि, यस्तै दशा नै झेल्नै जान पर्यो भनेदेखि हामी पनि बुर्लुक्क उफेर आउनु पर्ने अवस्था आउनु सक्छ। सो जनता रेडी पनि भएर बसुन्, वाच पनि गरौँ, दलहरू सुध्रे, सरकार सुध्यो, सरकारले हामीलाई सुधार गरिदियो, जनताले सुख शान्ति समृद्धि हो भने हामी चुप लगाएर बस्छौँ, हामी धन्यवाद दिन्छौँ, उनीहरू धन्यवाद दिन्छौँ, हामी उनीहरू सराहनीय गर्छौँ। तर यो झन्झन बिग्रिएर गयो भनेदेखि जनता पनि रेडी हुनुहोस्, कुनै दिन कोरोना अलिक उत्मत्थर भएपछि सडकमा उत्रिने बेला पनि अब आउँछ कि, आयो भने त्यसलाई अचम्म मान्न पर्दैन, तर हामी वाच पनि गर्ने, रेडी पनि हुने। अहिले म भन्छु जनता वाच गर, रेडी हो भने म जनतालाई यो सङ्केतन दिन्छु। अब डाक्टर साहब, यो अहिले जस्तो स्वास्थ्यको अवस्था पनि अलिकति चर्चा गरौँ, यो पछिल्लो समय कोरोनाको बारेमा, अब कोरोना सकियो, यो छैन, यो कोरोना भन्ने कुरा चाहिँ भ्याक्सिन लगाएपछि कोरोना लाग्दैन, यस्तो खालको मनोविज्ञानमा मान्छेहरू पुगेको र व्यवस्था फेरि एउटा खालको लापरवाही चाहिँ सडकमा, यात्रामा, बाटोघाटोमा, बजारहरूमा, सपिङ मलहरूमा यस्ता कुरा भिडभाडहरू गर्ने, मास्क नलाउने, हिजोको जुन सावधानी थियो त्यसबाट क्रमशः मान्छेहरू सावधानीबाट त्यसलाई चाहिँ व्यवस्था गर्दै फेरि सामान्य अवस्थामा समय आइपुग्यो, कोरोना सुरु न अब केही छैन भने जस्तो मनोविज्ञानबाट अहिले मानिसहरू चल्न थालेको देखिन्छ। यो कोभिडको महामारीको स्थिति अहिले कस्तो छ र मानिसहरू किन त्यसो गरिराखेका छन्? यो भ्याक्सिनप्रतिको बढी विश्वास हो या भ्याक्सिन लगाएपछि कोभिड अब सङ्क्रमण हुँदै नहुने स्थिति हुने हो कि, र मानिसहरू किन यस्तो गरिराखेका छन्, यो जनचेतनामा किन यस्तो खालको समस्या आइराखेको छ भन्ने अलिकति बताइदिनु डाक्टर, के हुँदैछ परिस्थिति स्वास्थ्य? पहिलो कुरा त मैले बार बार भनेको छु, हेर्नुहोस् यो अलिकति घटेको हो, घटेकोमा धेरै कारणहरू छन्, यो भ्याक्सिन पनि हो, तर कुनै हातमा सतर्कताले हामी नबिर्स्यौँ है, मन परि नगरौँ, लापारी नगरौँ। चिन जस्तो ठाउँमा
जहाँ एक एक दिन में एक एक करोड़ वैक्सीन लिया थे तो ठाउँमा फर्केर अहिले फेरि गइसक्यो ठाउँ ठाउँमा लकडाउन फेरि सुरु भइसक्यो अस्ट्रेलियामा लकडाउन भएको छ युरोपमा लकडाउन भइरहेको छ यो हामी नबिर्स्यौँ बाबा हामीले एकदम सतर्कता अप्नाऊ किनभने भेरिएन्ट आएको आएछ भिन्दै भिन्दै भेरिएन्ट आइरहेको छ र अहिलेसम्म भ्याक्सिनले काम गरेको छ भोलि नगएर भन्न सक्दैन नहुनु पनि सक्छ त्यसैले एकातिर यो हामी जनताले सुसूचित गर्नुपर्छ हामीले कि भ्याक्सिन लाउँदैमा लाग्दैन रोग लाग्दैन होइन भ्याक्सिन लाग्दैमा तपाईँले फैलाउन नसक्ने होइन अलिक कम रोग पनि अलिक कम लाग्छ फैलिनु पनि कम हुन्छ तर निर्मूल होइन त्यो हामी यो रोगबाट कुनै हालमा बचेको होइन भाइरस वरिपरि छ लापरवाही पटक्कै नगरौँ मास्क नछोडौँ दुरी बचाउँ त्यो जनताले यो कुरा बार बार हामीले ह्यामर गर्नुपर्ने भएको छ र सरकारले पनि रोजिँदै जाने हरेक टिभीले के छ एकजना सङ्क्रमण भए एकजना बढे एकजना त्यो त भन्नु सट्टा बी केयरफुल मास्क नछोड्नुहोस् तपाईँहरू यो चाहिँ नि गएको जस्तो देखिया होला फर्केर आउँछ मुलुक मुलुकमा फर्केर आइसक्यो होस गर्नुहोस् भनेर त्यो मेसेज हामीले हरेक मिडियाले चाहिँ दिनु जाने पर्छ पहिलेको जनताले सूचित गर्यो किनभने धेरै जनता अधिकांश जनता चाहिँ नि यसो अनभिज्ञ छन् थाहा छ तर यहाँ व्यापारको कुरा छ अर्थतन्त्रको कुरा छ त्यसमा कतिपय अब भनौँ न कतिपय व्यापारीहरू त चाहन्छन् कि व्यापार बढोस् उनको पनि आफ्नो पनि स्वार्थ पनि छ राष्ट्रको स्वार्थ पनि छ आखिरमा अर्थतन्त्र खत्तम हुनु भएन त्यसमा उनीहरू पनि यसलाई त प्रोत्साहन दिन्छ होइन अब त गयो गर सो मिसइन्फर्मेसन गलत इन्फर्मेसन यहाँ फैलिआउँछ त्यसैले मिसइन्फर्मेसन रङ इन्फर्मेसन कम इन्फर्मेसन यो पनि काम गरेको छ यहाँ अर्कोतिर चाहिँ नि भयम के भएको छ भने भ्याक्सिन दिएपछि अब हामी एकदम क्लियर भयौँ भने त्यो कुनै हालको होइन भ्याक्सिनले हामीलाई केही हदसम्म बचाउ गर्छ मात्रै हो हामीलाई मर्नबाट बचाउँछ रोग लाग्नबाट बचाउँदैन र हामीले फैलाउनबाट कुनै हाल बचाउँदैन त्यसैले हामीले असाध्यै सतर्कता अप्नाउनु पर्छ यो यो नेताहरूले बुझुन् कि जाने आफ्नो पोलिटिकल स्वार्थको लागि जनतालाई खतरामा नपारुन् आफ्ना आफ्ना महाधिवेशनहरू चाहिने एकदम सूक्ष्म रूपमा पुरा सबै अप्नाएर सबै आफ्नो जति अप्नाउनु पर्ने कुराहरू छन् कोरोना विरुद्धमा त्यो सबै सतर्कता अप्नाएर उनले गरून् छोटकरीमा गरून् जनताले ठाउँ ठाउँ जाउँ जान दिउन् र जनता पनि नेताको अनुहार मात्रै हेर्न नेताले बोलाए भन्दैमा भिडभाडमा नजाउन् किनभने खतरा छ र यो खतरा फेरि बढ्दै आउने बित्तिकै हामी ठुलो समस्यामा पर्छौँ र यो चाहिँ तपाईँले उठाउनुको कुरा असाध्यै महत्त्वपूर्ण कुरा छ मैले हरेकचोटि मैले टिभीमा भनिरहेको छु बी केयरफुल बाबा बी केयरफुल कुन बेला यो फट्ट आउँछ भन्न सकिँदैन जति भयो भने कहाँ कुनबाट कोनबाट कु आउँछ भने जस्तो गरेर यो पनि कुन बेला कसले कोरोनाले आफ्नो कु गर्छ भन्न सक्दैन हामी कोरोनाको त्यो प्रहारबाट बस्नको लागि हामी आफ्नो सतर्कता अप्नाउनै पर्छ उसले कुन बेला डस्छ हामीलाई थाहा छैन डस्नु जाने सक्छ डस्न सक्छ ठाउँ ठाउँमा त्यति थुप्रो भ्याक्सिन आएको चाइनामा जतिको भ्याक्सिन कसले लियो होला भन्नुहोस् त मलाई एक अहिले उसले तिन वर्षदेखि एघार वर्षलाई पनि अस्ति मात्रै 1 करोड भ्याक्सिन दिइसक्यो चाइनाले त्यही पनि उनका चाहिँ कोरोना बढ्दैछ भनेपछि हामी कहाँ हामी सेफ होला सेफ हुन्न बी केयरफुल हामीले बचाउ गर्नुपर्छ हस् डाक्टर साहब अमूल्य समय दिनुभयो राजनीति र अहिलेको स्वास्थ्य अवस्था सबै कुरा जोडेर हामीले कुराकानी गर्ने सन्दर्भ मिलेको छ अदालतका प्रसङ्गहरू पनि हामीले उठाएका छौँ समग्र विषयमा केन्द्रित हुने हाम्रो प्रयत्न छ यी समय दिनुभयो यो समग्र बहसमा साथ दिनुभयो यो महत्त्वपूर्ण संवाद र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू